दर्शक बिन्द यतिखेर हामी चाबेल बौद्ध जोरपाटी सडक खण्डमा छौँ। चाबेलबाट साँखुसम्म पुग्ने जम्मा 12.5 किलोमिटर सडक खण्ड बन्न थालेको लामो समय भइसकेको छ। तर यो सडक खण्ड हुँदै हिँड्ने यात्रुहरूले वर्षौँदेखि करिब आधा दशकदेखि धुलो धुवाको शास्ति खेप्दै आउनु परेको छ। आज यो सडक निर्माणको अवस्थाबारे सङ्घीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले अनुगमन गर्दैछ। विकास समितिको टोलीसँग हामी पनि यहाँ आइपुगेका छौँ। रोके होइन, हामीले त यहाँ होइन, यहाँ अहिले पार्टी थियो, पार्टी भत्कायौँ, मन्दिरलाई स्थानान्तरण गऱ्यौँ, यो हामीले रोकेको छैन। यो यहाँ यो घर धराब हुन्छ भने यहाँ वाल लगाएर मात्रै लिएर जा भने यहाँ केही रोकेको छैन। यहाँ खोइ उहाँ हामीलाई थाहा छैन, त्यो माथिबाट केही सामान आएको छैन, पैसा आएको छैन भन्छन्। अब हामीले के गर्यो? हाम्रो तर्फबाट त जिउ ज्यान लगाएर गरेको छ हामीले, छैन केही अवरोध छैन, हाम्रो बाटोमा केही अवरोध छैन, केही पनि अवरोध छैन हाम्रो। मैले चाहिँ यहाँ कति वर्षको पार्टी भत्काएको, यहाँ पार्टी थियो, म चाहिँ वडा थियो, मुआवजा कहिले घर जाने पाइसकेको छ, जग्गावालाको त मुआवजा सामान्य अदालतले लिने गरेको छ होइन। हो यो बाटो त अब तपाईँको 55 सालदेखि बन्द थाल्यो हो होइन। अब अहिले यो हामी चुनावभन्दा अगाडिदेखि कोट्याएको हो, चुनाव आउनुभन्दा अगाडि कोट्याएको हो। अब यतिकै थियो, अहिले चाहिँ मैले चाहिँ अब म ओडासे भए चाहिँ धेरै मैले चाहिँ यो बाटोको चाहिँ दायाँको चाहिँ यो पार्टी सबै स्थापना गरेँ। यहाँ रुख थियो, चापको रुख, त्यो नै अवरोध भयो, त्यो पनि एक वर्ष राखिसकेपछि मैले काटेर दिएर पठाइदिएँ। केही अवरोध हामीबाट छैन। यो बाटो त अस्ति नै बनिसक्नु पर्ने हो, अब अहिलेसम्म बनाएको छैन। अब यस्तै हजुर, त्यो हामीलाई केही यो बाटाको यो हुडिङ बोर्ड पनि छैन, बाटाको यो मापदण्ड कसरी के गर्ने, हाम्रो वडामा नगरपालिकामा आएको छ कि छैन मलाई थाहा छैन, मेरो वडामा केही पनि थाहा छैन। हामीलाई जनताले सोधेन, बन्दैछ गर्दैछ भन्ने हो सर हामीले, अब हामीलाई केही कागजपत्र केही पनि आएको छैन सर हामीले। यसमा नेपाल सरकारले डिजाइन गरिसकेको छ, प्रोजेक्ट प्रस्तावित पनि छ, यो प्रोजेक्टलाई केन्द्रीय योजनाको रूपमा एउटा थप गर्ने काम यो आर्थिक वर्षमा गरियो भने वर्षौँ वर्षको समाधान हुन्छ। अब यहाँनिर उहाँलाई भन्नु पऱ्यो होइन मान्यज्यू, अब के गर्नु पऱ्यो भने यहाँसम्म हामीले 22 मिटरको सडक देख्यौँ, अब यहाँबाट गएपछि कन्जस्टेड हुन्छ। अब यहाँबाट चाहिँ अलि अगाडिसम्म चाहिँ बौद्ध चोकसम्म चाहिँ तैबिसेक छ, त्यसमा चाहिँ एउटा यहाँ अहिले बिचैमा महानगरीय प्रहरी वृत्तको कार्यालय छ, त्यो चाहिँ अहिले काम चलाउको लागि तल मान्छेलाई हिँड्ने पुवाल पारेको छ, त्यो भत्काउने, त्यो भत्काएर सिफ्ट गर्नै पर्छ। त्यसका लागि हामीले विकल्प पनि दिएका छौँ, फेरि अर्को ठाउँमा विकल्प पनि दिएका छौँ। त्यो चाहिँ प्रशासनिक काम अलिकति ढिला भएर त्यो रोकिएको छ। एउटा अहिले तपाईँले उयो साइडमा उयो ठुलो घरसँगै देख्नुहुन्छ, त्यस पछाडि अनि बौद्ध बजारमा पुगेपछि अलिकति सबै ठाउँमा 22 मिटर छैन होइन त अर्जुनजी, सबै ठाउँमा 22 मिटर छैन। अनि पछिल्लोचोटि सरकारले चाहिँ के निर्णय गर्यो भने 22 मिटरमा आधा मिटर 1 मिटर पुरेन भने त्यसलाई चाहिँ अहिले छोडेर पछि त्यसलाई पेटी बनाउने गरी जाने भनेर अहिले अगाडि बढाउने। तर त्यहाँबाट जोरपाटीसम्म चाहिँ अहिले जहाँ पिच भएको छैन त्यो देख्छौँ हामी, एक्चुली बौद्ध पिपल बोर्ड भन्ने ठाउँमा ओर्लन्छौँ। होइन, यो प्रहरी प्रशासनकै बिल्डिङ हो, यो पहिलादेखि नै यो धेरै पञ्चायतकालमै बनेको बिल्डिङ हो यो। अब यो चाहिँ हामीले अब यो बनुन्जेल यो साइड सबै क्लियर गर्ने बेलासम्म यो क्लियर गर्ने भन्ने नै हो होइन। हामीलाई यहाँ के समस्या भयो भने यो नभत्काइकन त हामीलाई समस्या नै सरकारी भवन चाहिँ नभत्काउने, जनताको चाहिँ बनाउनु भनिरहेकै छ, भत्काउने यो भत्काउने एकदम यो भत्काउन लाग्नुपर्छ। मैले यही देखाउनु खोजेँ, गर्ने गर्ने भन्नुहुन्छ, यहाँ खालि यो जग्गाको चाहिँ अदालतको अदालतले छिनेर चाहिँ हाम्रो अवरोध भन्नुहुन्छ, अरू के भन्नु सर हामी, हामीलाई गाह्रो छ सर। अब हाम्रो यति किन हाम्रो सबै कुरो प्रश्न थाहा छैन, कागजपत्र आउनु पऱ्यो, कागज पो बोल्छ सर होइन, हामीले बोलेर भएन। अब हामीले कति अलमल हुने बन्छ बन्छ भने चाहिँ हजुरले दिइहाल्नु, खाल्डो खुल्डो यस्तो छ, खाल्डा खुल्डी कमसेकम खाल्डा खुल्डी पुरेर जुन जनताले दिएको मापदण्ड दिएकोमा बनाउनुहोस् भन्दाखेरि उहाँहरू बनाउनुहुन्न। अब जसरी भयो भने छुटेको हुनाले अरू ठाउँमा चाहिँ त्यही लोडको गाडी आउने हो नि त, उतातिर चाहिँ बढी चाहिने, यता नचाहिने भनेर निर्माण व्यवसायले। यो भएको लगभग 5 वर्ष नै भइसक्यो, अहिलेसम्म कुनै पनि निकायले कुनै पनि अब यहाँ एउटाले बनाउँछ एउटाले भत्काउँछ, कुनैले सानो पाइप भन्छ कुनैले ठुलो पाइप भन्छ। अब हामी हाम्रो पसल यही हो, अब यहाँ यो मान्छे आउने गाडी रोक्ने ठाउँ कस्टमर आउने ठाउँ कहीँ केही छैन। एकचोटि हामी यहाँ सबै व्यवसायीहरू मिलेर पसल पसलमा गएर यो अब बन्द गरौँ यति गरौँ भनेपछि अनि त्यहाँबाट सबै साथीहरूलाई सबैलाई पीडा थियो नि त, सबै पीडा भएको मान्छेहरू सबै वहिरेर आएर
यो सबै कुरा जुन दिन हामीले आन्दोलन गर्यो त्यसको भोलिपल्टदेखि खन्न चाहिँ सुरु गर्यो, खन्न सुरु गर्यो यो पोइन्टमा आएर चाहिँ अब सबै यो मैजवालको यो खानेपानीको जुन पोइन्ट छ यहाँनिर आएर त्यो ढलले सबै बिगारिदियो। त्यो बिगारिसकेपछि अब यो ढलको खानेपानीले भन्छ हामी यो ढलले बिगारेको म गर्दिनँ भन्छ, अरू सडक विभाग भन्छ यो अब उसैले गर्छ हामी हाम्रो खानेपानीको हाम्रो मतलब छैन भन्छ, अब कसको कुरा सुन्ने कसलाई के भन्ने, स्थानीय यो माथिबाट हाल्ने भन्छ, अब अरू भन्छ यहाँ तलैबाट हाल्ने भन्छ, कोही सानो पाइप भयो भन्छ, कोही ठुलो पाइप भयो भन्छ। हामीले चाहिँ जसरी हुन्छ यो यो जुन ठाउँ यो के अरे ढल निकास गर्ने वातावरण चाहिँ मिलाउनु पर्यो, होइन भने अर्को शनिबार फेरि चाबल टोटल्ली बन्द गर्छौँ भनेर हामीले भनेपछि बल्ल यिनीहरू अलिकति पहल गर्यो। अब पहल गर्यो यदि खनिसकेपछि अब यो त्यत्तिकै छोडिदियो। यो नेता यो अनुगमन नेताहरू यो भत्ता पचाउने काम मात्र हो, यिनीहरू हेर्छन् यहाँ आएर जनताको अगाडि यस्तो भएन उस्तो भएन कराउने हो, यिनीहरूले केही गर्दैन, भोलि गएर यो आफ्नो आफ्नो ठाउँमा चुप्लाएर बस्छन्, यिनीहरू गर्नेवाला केही पनि छैन, हामीलाई विश्वासै छैन। दर्शकबिन संसदको विकास तथा प्रविधि समितिले चाबेल जो बौद्ध जोरपाटी हुँदै साँखु जाने सडक खण्डको अवलोकन गरेको छ। जम्मा 12.5 किलोमिटर सडक खण्ड बन्न नसकेको लामो समय भएको छ। दैनिक रूपमा यो बाटो हिँड्ने यात्रुहरूले धुवाँ धुलोको शास्ति खेपिरहेका छन्। अवलोकनका क्रममा किन सडक बन्न सकेन भन्ने केही बाधा अवरोध पनि भेटिए। कतिपय ठाउँमा मुआवजा विवादका कारण मुआवजा लिन नसकेको कारण केही घरहरू भत्किन अझै बाँकी रहेका छन्, त्यसका कारण बाटो बन्न सकेको छैन। तर कतिपय ठाउँमा बाटो चौडा खाली हुँदा पनि बाटो चाहिँ बनाउन सकेको, धुलो यार। होइन, यो काम चाहिँ एकदम ठगीपूर्ण भएको छ। यो अहिले जति पनि तपाईँले रड राखेको देख्नु भएको छ, यहाँ चाहिँ रोलर नलगाइकन सोइलिङ नगरिकन यो रडलाई मात्र राखेर गरेको छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ अग्लो होचोमा रड राखेर चाहिँ उ गर्न लाग्नु भएको छ। यो बजेट खाने मात्र, बजेटलाई चाहिँ कसरी हुन्छ पचाउने मात्र काम भएको छ, यो राम्रो काम हुँदा होइन। यो पनि यो मात्र नभएर तपाईँहरूको जति पनि ढलहरू राखेको छ यहाँ, ढल पनि राम्रो हिसाबले नराखेर मन लागे तरिकाले राखेको छ। जहाँ जहाँ मङ्गल राख्नु पनि त्यो मङ्गलको डिस्टेन्स पनि नमिलाइकन जसले यहाँ राख भन्यो त्यही राख्ने हिसाबले चाहिँ मङ्गल पनि घर घरमा राखेर चाहिँ बनाइदिनु भएको छ। जसको पावर लाग्यो उहाँको चाहिँ मङ्गल घरको अगाडि नै मङ्गल बनाइदिने, नत्र भने चाहिँ त्यो कुनै पनि एउटा चाहिँ मूल्याङ्कन बिना नाप जाँच नगरिकन ढल राख्ने मङ्गल बनाउने। तपाईँको अहिले यहीँ पनि हेर्नुहोस् यो रड राखेको यो एकदम मिलेको तरिका छैन। यसमा त धन्यवाद, अब सप्तकोशी नै भन्न आउँछ यसमा त। अब सप्तकोशी सबैजना भन्छन्, अब यहाँ ट्याक्सी नै सबै ट्याक्सीले चाहिँ अब ट्याक्सी डुब्ने गाडी नै डुब्ने हिसाबले आउँछ पानी त यहाँ, अब जाने ठाउँ छैन है। ढलमा अब त ढलको चाहिँ अलिकति उ गर्नु त, ढल चाहिँ सानो राखेको छ क्या, ढलको पाइपहरू 22 वर्ष चान्दैन हामी भयो। अब झनै यो उदौडी यो पाइप नि त्यो माथि कहाँ कहाँ त्योबाट भोपाल टाढो चाहिँ सबै बगेर आउँछ है। अब पाइप सानो छ त्यसको कारणले त सबै पानी यहाँ जलथल भएर चाहिँ तपाईँ सबै यहाँ ट्याक्सी नै बगाउने हुन्छ, यहाँ त मान्छे हिँड्नुलाई सक्दै सक्दैन यसमा बर्खामा त। हजुर, समस्या त हामीले त अब बाटो राम्रोसित बनिदियो दायाँ बायाँ बिचबाट हाम्रो सहरी क्षेत्रबाट भन्ने हाम्रो विश्वास छ तपाईँको, त्यति गरिदिनु सरकारले बुझाएको। दर्शकबिन, चाबेल काठमाडौँको चाबेलबाट सुरु भएको अनुगमन यतिखेर हामी थलीसम्म आइपुगेका छौँ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो कुनै ग्रामीण जिल्लाको ठाउँ होइन, यो काठमाडौँ मुलुकको राजधानीकै ठाउँ हो। यदि धुलो खाल्डा खुल्डी हेर्दै हामी संसदको विकास तथा प्रविधि समितिको टोलीसँगै हामी अहिले थलीसम्म आइपुगेका छौँ। बाटामा थुप्रै अप्ठ्याराहरू हामीले देखायौँ, अझै कति छ त्यो हामी देखाउनेछौँ। यहाँको मुख्य समस्या भनेको यही बाटोको शास्ति। हेर्नुहोस्, दिनमा चाहिँ कति एक्सिडेन्ट भइरहेको छ, हामी नै दिन दाडै सधैँ चाहिँ ओहोरदोहोर गरिराख्नुपर्ने बाटो। अब यो यस्तो हालतको छ, पानी पर्दाखेरि तपाईँको यो हिलो पुरै हुन्छ, कतै चाहिँ अब ढल निकास राम्रो व्यवस्थापन हुन सकिरहेको छैन एकदमै। तपाईँ माधव नेपालले 8 महिना अगाडि पनि यहाँ अनुगमन गर्नुभएको थियो होइन, त्यस पछाडि काम रफ्तारमा बढ्यो भनिरहनु भएको छ। त्यो मन्त्रीसहितको अनुगमनपछि केही राम्रो काम भएको छैन,
त्यस्तो केही पनि भएको छैन कि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ भए चाहिँ काम सुस्त गरिदिउँ यो बाटो म चाहिँ विगत हामी चाहिँ अब सधैँ पोहोरदोहोर गरिराख्ने विगत चार वर्ष अगाडिदेखिबाट चाहिँ यो खन्ने खोस्रने कहिले भत्काउने कहिले निकाल्ने यो भइरहेछ अहिलेसम्म कुनै त्यस्तो चाहिँ फिनिसिङ हुने किसिमले काम हुन सकिरहेको छैन काम भएको छ त एउटा चाहिँ देखावटी रूपमा मात्रै भएको छ जनतालाई शास्ति हुनुभयो चाहिँ अहिले दुलोले हिँडिन सक्नुहुन्छ अगाडि तपाईँको टिप्पर ठुलो गाडीहरू आयो भनेदेखि साधनमा हिँड्नुपर्दा पैदल हिँड्ने मान्छेलाई एकदमै शास्ति छ सँगसँगै अब धुलो पानी परिदियो भनेदेखि हिलो पुरै आल जस्तो अवस्था हुन्छ यो बाटोमा अहिले अस्ति मात्रै त्यहाँ अगाडि चाहिँ एउटा पोलै ढल्यो त्यो बाटोमा मान्छे झनै मान्छे नै चाहिँ लागेन होइन त्यो किसिमको चाहिँ एकदमै गलत किसिमका कामहरू भएछ तर पनि यहाँको जनप्रतिनिधि सबैजनाले देखिराख्नु भएको छ उहाँहरू मुहान धारण गरिराख्नु भएको छ दर्शकवृन्द अनुगमनका क्रममा संसदीय विकास समितिका सभापति सहितको टोलीसँगै हामी यतिखेर साँखुमा आइपुगेका छौँ साँखुमा यहाँ यतिखेर चाहिँ ढलानको लागि चाहिँ धमाधम काम भइरहेको छ यहाँ दुईजना दाईहरूले चाहिँ धमाधम काम गरिरहेको देख्न सक्छौँ दाई तपाईँहरूलाई ठेकदारै लगाएको हो काम ब्यालेन्स मिलेको छैन यहाँ कमजोरी भयो भनेर चाहिँ स्थानीयहरूले त्यहाँ अघि गुनासो गर्नुहुँदै थियो यो चाहिँ के छ तपाईँहरूलाई प्राविधिक ज्ञान छ छैन ठेकदारले तपाईँहरूलाई कसरी बनाउनु भनेको छ यो लेभल फिनिसिङ भएको छैन अहिले अलि यसको हाइट नि उचाल्नु पर्छ भनेको छ ए लेभल पछि मिलाउने हो जालो यो ऊ गर्दा तयार गर्दाखेरि जालो उठाएर लेभल मिलाएर गर्नुपर्ने होला ए भनेको अझै यसमा चाहिँ लेभल मिलाइन्छ होइन यो चाहिँ कहिलेसम्ममा काम सकिएला यो त हामीलाई अब भर्खर लागेको छ भने थाहा छैन कहिलेसम्म सकिन्छ हेर हामीले काम नगरेको हामीले सूचना नदिएको केही पनि छैन यसमा लुकाउनु पर्ने त्यस्तो केही हामीले देख्दैनौँ हामीलाई सरकारले 75 सालको साउनको 10 गते बाटो खोलिदिएको जस्तो उपलब्ध छ त्यस्तैमा गर भनेर तर यहाँ कस्तो छ भने अघि यहाँ कुरा गर्नुभयो उहाँले माधव नेपालजी आएपछि पनि केही भएन भनेर होइन उहाँ आएपछि 30 करोड 32 करोड रुपियाँ आयो तर ढिलो आयो तै पनि 7.5 करोड रुपियाँ 7 करोड 72 लाख रुपियाँ छ अहिले भर्खर बुझ्नु भएको छ उहाँहरूले अब बर्खाको टाइममा घर भत्काउनुहोस् भनेर हामी जबरजस्ती गर्न जान सक्दैनौँ उहाँहरूले घर भत्का जति छिटो भत्काइदिनुहुन्छ त्यति छिटो उहाँहरूले काम गर्नुहुन्छ यो त अझ हामीले बनाएर यतिसम्म आएको पहिला यति पनि थिएन जुन जुन ठाउँमा हामीलाई चाहिँ सहज वातावरण थियो त्यो सबै ठाउँमा चाहिँ कमसेकम गाडी हिँड्न सक्ने चाहिँ हामीले बनाएको छ खल्लीकै कुरा कतिपटक आन्दोलन गर्नु त्यति बाटोको कति हामीले चाहिँ अलग बेलक हामीलाई चाहिँ अलग बेलक गर्नुपर्ने त्यति बाटो समेट्नु पऱ्यो बनाइदिनु पऱ्यो मान्छे दिनौँ लडेको छ हिँडेको छ मान्छे त्यहाँ पानी नपठाइ केही धुलो खाएको छ मान्छे पानी पठाएखेरि त्यो खाल्डोमा लिक छैन लडेको छ अनि तपाईँहरू चाहिँ सडक विकास आयोजनाको चाहिँ र निर्माण व्यवसायको चाहिँ तपाईँहरूमा त्यति धर्म पनि छैन भन्छौँ हामीले त्यति ल्याएर ग्राइभल हाल्यो भने नालिने अनि ग्राइभल पाइँदैन हामीले खोज्दाखेरि पाइने तपाईँहरूले करोड रुपियाँ चाहिँ ठेका दिनुहुन्छ पाइनु हुन्छ तर उहाँले पाएन मलाई छिको मैले 1500 रुपियाँ ग्राइभल छिकाएँ मैले ग्राइभर छिकाएर खसाल्दी त्यो थुप्रोका थुप्रो समय काम पनि मैले भन्नुपर्ने यत्रो समय दिनुपऱ्यो ग्राइभर थुप्पारेको चाहिँ 6-7 दिन भइसकेको थुप्पार्ने चाहिँ समयको काम पनि उहाँले गर्नु नहुँदाखेरि गर्नु खोजेको के हो भन्नु खोजेको यो चाहिँ मेरो भागमा परेन भनेर हामी भन्नै सकेन यो यस्तो भएको छ भनेर साँचो कुरो भोल्नै सकेन किनभने सबैजनालाई बनाइदिन्छु भने चाहिँ भोट पाइन्छ भन्ने हो हामीले त्यही गरेर त्यसले गर्दाखेरि यहाँको जुन समस्या हो तपाईँहरू हामीसँगै ठोकिन्छ अब नगरपालिका वडादेशले नै भन्नुको लागि यो रोड बिग्रिएर त मैले बनाउँछु बनाउँदिनँ भन्ने भन्दा पनि वडादेशले नि भन्नु होला वडा सदस्य नै भन्नु कि यो रोड चाहिँ मैले जिते पनि बनाउँछु मलाई के हो साखो सत्र जोरपाई चार जोरपाई सडक चाहिँ अहिलेसम्म नबन्नुको कारण चाहिँ नि म तपाईँहरूलाई नि हाम्रो खेदा साथीहरूलाई पनि सोध्न चाहन्छु के कारणले ढिलास्थिति भयो किन मन्त्रीजीको कुरा पनि मान्दैन किन पूर्व प्रधानमन्त्रीको कुरा पनि मान्दैन त्यो क्षेत्रको संसदको कुरा पनि मान्दैन किन बाटो बन्ने काम ढिलाइ भइरहेको छ त संसदीय समितिले अवलोकन गर्दा केही अप्ठ्याराहरू पनि देखिए कतिपय घरहरू अझै भत्किन बाँकी छन् बौद्धमा रहेको महानगरीय प्रहरी वृत्तको भवन समेत भत्काउनु पर्ने देखिएको छ तर भत्काइएको छैन त्यो एउटा समस्या हो तर कतिपय ठाउँमा समस्या नहुँदा समेत बाटो विस्तारको काम हुन सकेको छैन अझै बाटो निर्माणमा सरकार गम्भीर नबन्ने हो भने यहाँका स्थानीयहरू धुवा धुलोकै कारण दीर्घ रोगी बन्ने खतरा छ क्यामेरामा चन्द्र आलेका साथ रोयल आचार्य अनलाइन खबर